बडा दशैं र दीपावलीको शुभकामना। आपसी आत्मीयता र सद्भावको प्रतीक सम्पूर्ण नेपालीहरूको महान चाड विजय दशमी तथा दीपावलीको पावन अवसरमा शक्ति प्रदायक देवी दुर्गा भवानी र लक्ष्मी माताको आशीर्वादले घर घरमा सुख, शान्ति, समृद्धि र देशप्रेमी मनहरू निर्माण गरोस्, समाजमा सृजना, विकास र मेलमिलाप कायम गरोस् र राष्ट्रले साँच्चीकै लोभी पापी मन त्यागेको राष्ट्रभक्ति नेता मात्र जन्माउँदै जाओस् भन्ने शुभेच्छा सहित आदरणीय सम्पूर्ण अभिभावकजीहरू, जिम्मेवार विद्यार्थी भाइ बहिनीहरू, कर्मनिष्ठ शिक्षक कर्मचारी एवं पथ प्रदर्शक शुभचिन्तकज्यूहरूमा सुस्वास्थ्य, दीर्घायु, समुन्नति तथा सबैमा सकारात्मक सोच रहोस्। हार्दिक मङ्गलमय शुभकामना। राम बहादुर मोची, संस्थापक प्राचार्य कास्की मोडर्नाइज एकाडेमी, पोखरा 14 चाउथे।